अब यो गणेशमान पार्क यहाँबाट चाहिँ काठमाडौँ ललितपुर भक्तपुर त्यहाँ परबाट देखिन्छ। भनेपछि लाकुरी भेन्ज्याङको टुप्पाबाट एउटा डल्लो पोड्को एउटा डाँडो देखिन्छ। माथि टुप्पामा देखेपछि एउटा त्यो डाँडो चाहिँ विशाल डाँडो। मैले त्यो माथि टुप्पामा पुग्दा जहिले यो ठाउँमा आउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। यहाँ माथि गएपछि यतापट्टि दायाँपट्टि हाम्रो गणेशमान पार्क। यो पर्खालभन्दा भित्र ऊ गणेशमान त्यहाँ उभिराख्नु भएको छ। बाँकी रहेको गणेशमान। ओ सिंह सर, बाघ पनि यस्तो जङ्गलमा तर्छ नि। हिँड्नु नसकेपछि टपिक निकालेर उभिएर कुरा गर्दै रिसाल डाँडा चढ्दैछौँ हामी। उहाँले कति छ भन्नुभयो? मैले अब आयो भने किनभने मलाई थाहा छ कसरी मोटिभेट गर्ने भन्ने। एकचोटि गणेउलालाई चाहिँ इन्द्रको छोरी बिहा गर्ने लहर चलेर इन्द्रको छोरी बिहा गर्छु भनेर मरिहत्ते हालेछ अरे क्या। अनि इन्द्रले छल गरेर त्यसपछि यो चाहिँ पुत्रो झर्ने अनि त्यसपछि सक्ने होइन अनि मर्ने अनि त्यसपछि त्यो सुकेर जाने त्यस्तो खालको प्रपञ्च रचेछ क्या। अनि त्यसपछि त्यो बिहा गर्छु भन्ने कुरो चाहिँ यतिकै मऱ्यो नि त, बिहा त गर्नु पाएर छोरी दिनु परेन। त्यो प्रपञ्च रच्ने इन्द्र चाहिँ यहाँ हुनुहुन्छ। देवराज इन्द्र। अब हामी यहाँ एउटा रिसोर्ट रहेछ देउराली माउन्टेन, हामी छिर्दैछौँ होइन त एकदम। सिंह सर अघि हिँडेको दुःखको बिर्सिने खालको रहेछ नि त यहाँ। अब यहाँबाट हेरौँ यो पुरै सनसिटी मेरो नाङ्गा आँखाले त देखिन्छ। यो मैले यहाँ जुम गरेको थिएँ सो द्याट त्यो सूर्यविनायक डाँडो यतापट्टि तपाईँले याद गर्न सक्नुहुन्छ। सँगसँगै अब यतापट्टि गएर यो पाइलट बाबा आश्रम पनि यहाँ देखियो। सँगै अब रानीकोटको डाँडाहरू, त्यसपछि माथि देउराली माउन्टेन रिसोर्ट भन्ने ठाउँ यो छ। अनि त्यसपछि अब के नमस्कार मित्रहरू, आशा छ तपाईँहरू सबै आराम कुशल हुनुहुन्छ र सुरक्षित पनि हुनुहुन्छ। यदि कोरोना महामारी नभएको भए आजकल तपाईँ के गरिरहनु हुनुहुन्थ्यो होला? सायद धुमधामको घुमघाम कार्यक्रम सहित देश विदेश घुमेर रमाइरहनु भएको हुन्थ्यो होला। यदि तपाईँ देशभित्रै रहनु भएको भए पनि भिजिट नेपाल 2020 को नाममा बेजोडका साथ रमाइलो गरिरहनु भएको हुन्थ्यो होला। ठाउँ पुगेर रमाइलो गरिरहनु भएको हुनुहुन्थ्यो होला। र अहिले कोरोना महामारीको कारण घरमा बस्नु परेको छ, घुम्न पाएको छैन, अलि टेन्सन भइरह होला सायद। तर नआत्तिनुस् मित्रहरू, म तपाईँलाई काठमाडौँको 8-10 किलोमिटर भित्रै रहेको सानो ठाउँ तर रमाइलो ठाउँमा तपाईँलाई पुर्याउने छु आज। त्यो ठाउँ महालक्ष्मी नगरपालिकाको लामाटार स्थित रिसाल डाँडा, त्यसलाई अहिले गणेशमान सिंह पार्कको रूपमा पनि चिनिन्छ। हुन त त्यो ठाउँमा सर्वमान्य नेता गणेशमान सिंहको पूर्ण कदको शालिग सहितको एउटा पार्क बन्दैछ। हुन त त्यो धेरै वर्ष अगाडिदेखि बन्न थालेको हो, त्यो कम्प्लिट कहिले हुन्छ चाहिँ थाहा छैन। त्यसै कारणले गर्दाखेरि त्यो गणेशमान सिंहको पार्कमा रमाइलो गर्न अहिले पाउने अवस्था नभए तापनि माथि टुप्पामा पुगेर एउटा रिसोर्ट छ, त्यो रिसोर्टहरू छन् त्यहाँ। अनि विभिन्न खालका सिनरिजहरू हेर्न पाइन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर तिनैवटा सहर अनि हिमालका रेन्जहरू हेर्न सकिन्छ र डाँडाकाँडा होइन र सम्पूर्ण हेर्न पाइन्छ। अब कसरी जाने त? यदि तपाईँ काठमाडौँको कोटेश्वरबाट यात्रा सुरु गर्नुभएको हो भने तपाईँको यात्रा कोटेश्वरदेखि 1.5 किलोमिटर अगाडि पूर्वपट्टि गइसकेपछि कौशलटार भन्ने ठाउँ आउँछ। कौशलटारबाट दायाँपट्टि अब बालकोट छिर्नुपर्ने हुन्छ। कौशलटारबाट 2 किलोमिटर जति अगाडि बढिसकेपछि बालकोटको अन्तिम पोइन्टमा दायाँ र बायाँ लाग्ने बाटो आउँछ। बायाँपट्टि लाग्यो भने तपाईँ सिरुटार हुँदै जानुहुन्छ, दायाँपट्टि लाग्यो भने तपाईँ फेरि ललितपुरको चाँगाथली पस्नुहुन्छ, चाँगाथली हुँदै लुबु हुँदै फेरि लामाटारको ढुङ्गेन पुग्नुहुन्छ।
र सिरोटार हुँदै गए पनि तपाईँ लुबु नै पुग्नु पर्यो, त्यो लामाटारको ढुङ्गेन पुग्नुहुन्छ। बिरुवा हुँदै माथि पनि जान सकिन्छ, तर अलि बाटो राम्रो छैन। सो द्याट तपाईँलाई चाहिँ सिरोटार चोकबाट लुबुतिर छिर्ने बाटो नै म प्रिफर गर्छु अहिलेलाई है। र अर्को, यदि त्यहाँभन्दा बाहेक तपाईँ ललितपुरको चाहिँ ग्वारकोबाट तपाईँ जानुहुन्छ भने ग्वारकोबाट झन्डै 8-9 किलोमिटर 10 किलोमिटर नै भनौँ न टेन्टेटिभ, त्यहाँ पुगिसकेपछि त्यो फेरि तपाईँ पुग्नु हुने लामाटारको ढुङ्गेन भन्ने बस पार्क है, ढुङ्गेन बस पार्क याद गर्नुहोस्, ढुङ्गेन बस पार्क। त्यसपछि त्यो ठाउँमा एउटा सिस्नेरी माध्यमिक विद्यालय एउटा स्कुल छ, यो सामुदायिक विद्यालय। त्यो स्कुलको लेफ्ट कर्नर तपाईँले बाटो अगाडि बढ्नुपर्ने हुन्छ। यदि तपाईँ सिधै जानुभयो भने त फेरि माथि लाकुरी भन्ज्याङ पुग्नुहुन्छ। लाकुरी भन्ज्याङ त्यो बाटो पनौतीसम्मको बाटो, त्यहाँ पुग्न सक्नुहुन्छ। र तर अहिले हामी लाकुरी भन्ज्याङ जाने कार्यक्रम छैन, त्यहाँबाट हामी उसबाट जान्छौँ ढुङ्गेन है त। अब हामी यात्रा ढुङ्गेनबाट सुरु गर्दैछौँ। तयार हुनुहुन्छ होइन? म सँगै रहनु होला। यात्रा रमाइलो गर्दै हुनुहुन्छ है। अब अहिले हामी घिमिरे थोक, लामाटारको घिमिरे थोकमा पुगिरहेका छौँ हामी। अहिले हामी घिमिरे थोकमा पुगेका छौँ। घिमिरेहरूको बस्ती छ यहाँ। मसँग मेरो गाडीमा देवराज घिमिरे सर हुनुहुन्छ। घिमिरे सर उहाँको घर छेउमै हामी पुग्यौँ। हेर्नुहोस् दायाँपट्टि हेर्नुहोस् त, त्यहाँ त्यो निलो कार्पेट औसीमा झुन्डाइरहेको घर छ नि, ल हेर्नुहोस् है उहाँ घिमिरे सरको। यदि तपाईँ घिमिरे थोकमा आएर अल्मलिनु भयो भने देवराज घिमिरे सरलाई सम्झिनुहोस् है, उहाँले सम्पूर्ण कुराहरू म्यानेज गरिदिनुहुन्छ यहाँ। उहाँ त यहाँको डन हुनुहुन्छ नि, डन। फेरि डन भनेर अनर्थ लाग्ला। घिमिरे सर यहाँ चाहिँ सर्वपरिचित व्यक्तित्व हुनुहुन्छ, सबै कुरालाई सहजै रूपमा म्यानेज गरिदिन सक्नुहुन्छ। अब हामी अगाडि बढ्नेछौँ। अगाडि बढ्न अब यो चाहिँ ढलान गरेको बाटो सकिसकेपछि अब पालो छ कच्ची बाटोको। म त एकदम पहिलो पटक जाँदैछु, कस्तो बाटो छ मलाई थाहा छैन है त। बाटो ठाउँ-ठाउँमा भत्किएको छ। यो बर्खामा पानी छेक्नको लागि आहाल लगाएको के भन्छ, आली लगाए जस्तो लगाइएको तपाईँले देख्नु भएको छ। त्यहाँ अलिकति बम्पिङ सम्पिङ हुन्छ, बिस्तारो गाडी गुडाउनु पर्ने छ। लगभग 1 वे ट्र्याक हो यो। त्यसलाई अब ठुलो बनाउने कार्यक्रम त छ पनि भन्छन्। अब हेर्दै जाउँ, बिस्तारो हुन्छ नै होला। टेकेकै छ होला भन्ने हाम्रै बुढाले
तपाईँले देख्नु भएको छ अब यो ठाडो ठाडो भिड घुमाउरो एउटा टर्निङहरू एकदम टर्निङ अलिकति खतरनाक टर्निङहरू छ। सानो सानो गाडी हो भने त अलिकति उक्लिन अलिक गाह्रै पर्छ। नचलाएको मान्छेलाई अलिक अनुभव हुँदैन। यस्ता यस्ता गाडी गइरहेको तेरो जान्छ त्यही भएर सकेसम्म के गर्नुपर्छ भने अब यो बाटो ठिक छ त धेरै उपर कापड छ क्या तल बन्द पर्छ। अलिकति जान्ने अलि राम्रैसँग प्र्याक्टिस गरेको ड्राइभिङ गर्न धेरै वर्ष ड्राइभिङ गरेको छ भने त प्रब्लम पर्दैन। तर सानो गाडीलाई चाहिँ अलिक अप्ठ्यारै छ किनकि भर्खरै बाटो देखिरहनु भएको छ तपाईँले। भर्खरै बर्खा सकिएको छ, बर्खा सकिएर यो बाटो सम्याउन भ्याएको छैन, त्यसै कारणले अलिक गाह्रो भइरहेको छ। आउनु छ है सँगसँगै बिस्तारै जाउँ। ओके अब यो टर्निङ चाहिँ अलिकति गाह्रो भइरहेको छ। टर्निङ फेरि एकचोटि ब्याक गरेर अगाडि बढौँ, बिस्तारै बिस्तारै अगाडि बढौँ, नआत्तिकन बढौँ। अलिकति जान्ने खालको यो एक दुई पटक आइरहेको मान्छेलाई त थाहा हुन्छ, तर म चाहिँ आज अहिले पहिलो पटक आएको छ। बाटो कस्तो छ, अगाडि कस्तो छ मलाई पनि वास्तवमा थाहा छैन। हुन त मसँग साथीहरू हुनुहुन्छ, हाम्रो गाइड हुनुहुन्छ देवराज घिमिरे सर। देवराज घिमिरे सरले मलाई गाइड गरिरहनु भएको छ। उहाँ आफ्नै ठाउँ यो घिमिरे थोकको एउटा डन है, सबैभन्दा घिमिरे थोकको डन हुनुहुन्छ उहाँ। डन भनेर फेरि अनर्थ नलागोस्, उहाँ यो ठाउँको सर्वपरिचित मान्छे हुनुहुन्छ। तपाईँहरू कसैलाई पनि अप्ठ्यारो परेमा घिमिरे थोकमा आइसकेपछि देवराज घिमिरेलाई सम्झिनु भयो भने केही फरक पर्दैन, उहाँले सम्पूर्ण कुराहरू म्यानेज गरिदिनुहुन्छ। ओके एउटा अलिक खतरनाक टर्निङमा हामी छौँ, बिस्तारै जाउँ, अलिकति नआत्तिकन है त टर्निङमा। ओके टर्निङ पास भयो, टर्निङ पास भयो। ठाउँ ठाउँमा यस्तै टर्निङ हुँदै हामी अगाडि बढ्छौँ र बाटो त्यति नराम्रो पनि देखिँदैन, तर बाटो गाडीको निम्ति चाहिँ अलिकति राम्रो पनि होइन। सानो सानो गाडीहरूलाई अलिकति जोडै पर्छ, अलिक उनीहरूलाई गाह्रै पर्छ। ओके हामी अब गाडी जाने ठाउँसम्म लगभग आइपुग्यौँ। त्योभन्दा माथि अब यहाँनिर टर्निङ अब गाह्रो भएको छ, टर्निङ पुग्दैन, तर पनि यो सबै त्यो मन्दिर बनाउने भनेको यही हो नि बाटो। ल हामी कहाँ छौँ देवराज सर? हामी अहिले चाहिँ आउनु न, लामाटारको गणेशमान पार्क नजिक छौँ। गणेशमान पार्क भनेको भन्नुहोस् है, म तपाईँहरूलाई म देखाउँछु, तर अब अलिक धेरै माथि नै छ, यसमा जुम गर्नु मिल्दैन। यो मैले खिचिरहेको छु होइन, उसले खिचिरहेको छु भनेर चाहिँ जसले सुकै बुझ्नुहोस् है। अब यो गणेशमान पार्क यहाँबाट चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर त्यहाँ परबाट देखिन्छ। त्यो भ्यूबाट देखिन्छ होइन, म्याम अगाडि लागिसक्नु भयो। ल जाउँ त जाउँ, त्यही बाटो लाग्नु। लेट्स गो होइन। विशाल डाँडा रे, रिसाल डाँडा, रिसाल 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 म्याम यताबाट जाउँ दिनुभएको। अब हामी रिसाल डाँडा, यो लाकुरी भन्ज्याङकै रिसाल डाँडा भन्छौँ। लाकुरी भन्ज्याङको अब अर्को डाँडा, अर्को डाँडा भनेपछि लाकुरी भन्ज्याङको टुप्पाबाट एउटा डल्लो पड्को एउटा डाँडो देखिन्छ। माथि टुप्पामा देखेपछि एउटा त्यो डाँडो चाहिँ रिसाल डाँडो। मैले
त्यो माथि टुप्पामा पुग्दा जहिले यो ठाउँमा आउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो अनि आज आउँदैछौँ हामी यहाँ चाहिँ पिकनिक सिकनिक मनाउँदो रहेछ नि हेर्नुहोस् अब पुग्दैछौँ कताबाट ए यो सिँढी ए ल यहाँ चाहिँ अब गीत सित गाउँदै होइन रमाइलो गर्दै हुनुहुन्छ ल अब यहाँ हामी यो कति सिँढी छन् यो लगभग 100वटा स्टेप जति छ अब सिँढी चढ्दैछौँ अब यसको बारेमा अलिकति देवराज सर हाम्रो गाइड हुनुहुन्छ यता उहाँले बताउँदै लानुहुन्छ अब यहाँबाट चाहिँ हामी यहाँ माथि गएपछि यो यतापट्टि दायाँपट्टि हाम्रो गणेशमान पार्क यो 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 पर्खालभन्दा भित्र र बायाँपट्टि चाहिँ यो पुरानो जङ्गल छ पुराना रुखहरू छन् यसमा यहाँ रुखहरू मुहानहरू छ जङ्गल पर्ने लडियाला भन्दै जानुहोस् यहाँ माथि चाहिँ एउटा रिसोर्ट छ त्यहाँबाट चाहिँ तिनटै सहर देखिन्छ त्यो रिसोर्टमा जाँदैछौँ हामी अहिले यो मकालु कि माउन्ट के नाम गरेको के माउन्टेन रिसोर्ट माथि लाकुरी भन्ज्याङबाट तल ओर्लिँदा पनि पुगिन्छ पुग्नलाई तर त्यो बाटो अलिकति उताबाट अहिले चाहिँ बनाउँदै हामी अर्को बाटो लिएर आएको छौँ अघि तपाईँहरूले गाडीमा अलिक खतरनाक मोडहरू गणेशमान त्यहाँ उभिराख्नु भएको छ बाँकी रहेको गरेमा स्या आयो त हत गाडी ल्याउनु मिल्छ क्या होइन गाडी यहाँसम्म चाहिँ आउने रहेछ अझै पनि जाने रहेछ माथि जानु त ठिकै छ ल स्या आयो हो ल आउनु हाम्रो सिंह सर स्वास्थ्यको लागि एकदम खतरनाक छ ल आउनु पुग्ने कता ल भन्नुहोस् त भयो सर ल छिटो मान्छे नै लड्यो भनेपछि म बुढोले के गर्ने रे पदार्थ नखाने तपाईँ अनि कहाँ साथीहरू हिँड्न नसकेर मार्नु होइन उद्धार गर्नुपर्ने जस्तो छ उद्धार गरौँ ओ सिंह सर बाघ पनि यस्तो चाहिँ जङ्गलमा तर्छ नि हिँड्न नसकेपछि टपिक निकालेर उभिएर कुरा गर्दै आउनु गहन विषय हो आउनु नेपालको शिक्षाको हामी शिक्षाको बारेमा परिवर्तनको लागि हो नेपालको शिक्षा कता जाँदैछ भन्ने विषयमा शिक्षा यता जाँदैछ ल यार झनै लडेको यार झनै रिसाल डाँडा चढ्दैछौँ हामी अब माथि टुप्पाबाट सबै भ्यू देखिन्छ तिनवटा जिल्लाको काठमाडौँ भक्तपुर ललितपुर हाम्रो गाइड चाहिँ सबभन्दा अगाडि हुनुहुन्छ के अरे कसरी उहाँले कति छ भन्नुभयो मैले अब आयो भने किनभने मलाई थाहा छ कसरी मोटिभेट गर्ने भन्ने मलाई मोटिभेट ल मोटिभेट अस्ति त सहनै नसकिन्थ्यो अझै फनेर पुरै गड्याउलाई निकै मर्ने अब म गड्याउलाई देखाइराख्नु भ्याउँदिनँ आज गड्याउलाई निकै मरिराख्ने अनि एकचोटि गड्याउलाको बारेमा कथा त मलाई पुरै आउँदैन एकचोटि गड्याउलालाई चाहिँ इन्द्रको छोरी बिहा गर्ने लहर चलेर इन्द्रको छोरी बिहा गर्छु भनेर मरिहत्या हालेछ अरे क्या त्यसपछि अनि के गर्ने कसो गर्ने यो त चिल्लो देखिन्छ नि त्यो इन्द्र जात्राभन्दा अगाडि अनि त्यसपछि धेरै चिल्लो भयो धेरै राम्रो ग्लो देखियो अनि इन्द्रले छल गरेर त्यसपछि यो चाहिँ फुत्रो झर्ने अनि त्यसपछि सक्ने होइन अनि मर्ने अनि त्यसपछि त्यो सुकेर जाने त्यस्तो खालको प्रपञ्च रचेछ क्या अनि त्यसपछि त्यो बिहा गर्छु
भन्ने कुरो चाहिँ यतिकै मऱ्यो नि त बिहा त गर्न पाएर छोडिदिनु परेन इन्द्र जात्रा इन्द्र त्यसले अब यहाँ त्यो बनाउँछ यहाँ ठस्टसी अब सबै यही गनाउने त्यो प्रपञ्च रत्न इन्द्र चाहिँ यहाँ हुनुहुन्छ देवराज इन्द्र होइन हामी अझै पनि चढ्दैछौँ के चल्दै खुड्केला म्याडम उहाँ माथि अघि नै पुगिसक्नु भएको छ होइन ल आउनुहोस् अब हामी यहाँ एउटा रिसोर्ट रहेछ देउराली माउन्टेन हामी छिर्दैछौँ होइन त एकदम सिंह सर हजुर अघि हिँडाइको दुःखको बिर्सिने खालको रहेछ नि त यहाँ हेर्नु त देउराली माउन्टेन रिसोर्टमा आइपुगेका छौँ हामी ओहो अब यहाँदेखि सबै देखिन्छ जुन देखिन्छ तपाईँ त्यो सिन देखिसकेपछि त्यत्तिकै यो दुःख बिर्सिहाल्नुहुन्छ सर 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 पारेर ओहो म यहाँबाट हेरौँ यो पुरै सनसिटी मेरो नाङ्गा आँखाले त देखिन्छ यो मैले यहाँ जुम गरेको थिएन सो द्याट त्यो सूर्यविनायक डाँडो यतापट्टि तपाईँले याद गर्न सक्नुहुन्छ सँगसँगै अब यतापट्टि गएर यो पाइलट बाबा आश्रम पनि यहाँ देखियो सँगै अब रानीकोटको डाँडाहरू त्यसपछि माथि पुरै देखिँदो यो देउराली माउन्टेन रिसोर्ट भन्ने ठाउँ यो छ अनि त्यसपछि अब के अब यो भक्तपुर हेर्नुहोस् है म यहाँ जुम गरेर त सन सिटी सायद देखाउन सक्छु सक्दिनँ आई डोन्ट नो म ट्राई गर्दैछु उताको त पेप्सी को कहाँनिर छ सन सिटी अपार्टमेन्ट कता छ आई डोन्ट नो अलिक क्लियर भएन धेरै पर छ सूर्यविनायक डाँडो यो सूर्यविनायक डाँडो त्यसपछि काठमाडौँ ओल्ड स्कुल यो देखिया छ यो काठमाडौँ यो ओल्ड स्कुल पाइलट बाबा आश्रम यहाँ छ यो घ्याम्पे डाँडा भयो अनि त्यहाँबाट गएर अब रानीकोट आयो उयो अन्तलिङ्गी छ हामी कहाँ हामी यो देउराली माउन्टेनमा हामी आएका छौँ होइन अघि मैले यहाँ यसो सिनेरी सबै खिचिसकेँ क्या आफ्नो परिचय र यसको बारेमा बताइदिनु त ल हामी साउजी कतिजना साउजी हुनुहुन्छ ल दाजुभाइ होइन यहाँ खिच्दै लाग्यो क्या एड गर्नु न ल यहाँबाट त्यो भक्तपुर पनि खिचिसकेँ क्या मैले काठमाडौँ त पर धेरै टाढा छ साइडमा ललितपुर छ अगाडि काठमाडौँ छ भन्छौँ त्यही त हामीसँग के छ अरू यो ठाउँ यो माउन्टेन हेर्नलाई सबैभन्दा बेस्ट पोइन्ट यो मात्रै हो मलाई भन्छ तपाईँको उनकै तपाईँको डकुमेन्ट नम्बर 1 पानोरामिक भ्यू चाहिँ देखिन्छ अब हामी त्यतै सबै देखिन्छ भन्छ सबै चिज छ यतापट्टि उतै छ अहिले यहाँहरूले के नखाना आएको जस्तो ठान्नु होला हामीले केही खाएको छैन हेर्नुहोस् हामी जस्तो यहाँ भगवान् बुद्ध कोही छैन सुध होला हेर्नु त
होइन यहाँ उसको रिसोर्टमा आएर दुनियाँ खायो भने ठान्नु होला केही खाएको छैन ऊ नारद सर बिचरा ऊ एउटा कफी एक कप कफीमा डल्लिरहेको छ पानीमा हेर्नु पानी पनि यो पानी हो यो मूलको पानी हो हेर्नुहोस् मूलको पानी खान्छ ल कसैले खानु पाएको छ मिल्को पानी खाइयो